प्रभुलाई विश्वास गरेको मान्छे सबै कुरा सम्भव हुन्छ भनेर भन्थे, तर आज के हो यस्तो, के देख्दैछौ यस्तो, त्यत्रो के भयो? तपाईँहरूले त भन्नुहुन्थ्यो ए प्रभुलाई विश्वास गरेर सबै कुरा सम्भव छ भन्थ्यो, तर केही पनि अहिले के भयो तपाईँलाई, यस्तो किन फर्किनु भयो? परमेश्वर त सबै पुरा छ भन्छ नि त, तर तपाईँलाई त पुरानो भएन नि नि त। यहाँबाट जाने भन्नु चिकन आएँ अनि त्यसको म यहाँबाट हिँड्यो, हिँड्दाखेरि जाँदाखेरि हेर्नुहोस् अनि बाटोमा अनि गाडी जाम रहेछ अनि त्यहाँ बन्द रहेछ, अनि त्यसै कारणले म अगाडि जान सकेन, अनि त्यसपछि म पुगेँ त्यस ठाउँमा, पुग्दाखेरि अनि त्यहाँ जहाज पनि छुटिसकेछ, त्यही भएर म जान सकेन, अनि त्यसपछि म बाध्य भएर निराश भएर म घरतिर फर्केको छु। के गर्ने अनि परमेश्वरको कुनै योजना होला कुनै कारण होला, त्यसै कारणले म त्यस ठाउँमा जान सकेन, अनि त्यसै कारणले अब म एकदम निराश छु। तपाईँले त भन्नुहुन्थ्यो मेरो परमेश्वरले ए मेरो परमेश्वर हाम्रो परमेश्वर सबै कुरा सम्भव, सबै योजना सम्भव हुन्छ भन्नु, तर तपाईँको परमेश्वर केही कुरा पनि सम्भवै गर्न सक्नु, तपाईँको परमेश्वर बेकारको होइन, त्यत्तिकै होइन, खै त केही एउटा कुरा पनि प्रभुले गर्न सक्नु भएन, बेकार प्रभुलाई विश्वास गरेर के सार भएर, कुनै सारै साध्य नै छैन, तपाईँले भयो अब परमेश्वरलाई छोडिदिनुहोस् भइगयो, अब प्रभुलाई विश्वास नगर्दा पनि हुन्छ, बरु हामी भए पनि त भइहाल्थ्यो नि। होइन, म परमेश्वरलाई छोड्दैन, परमेश्वरले साँच्ची नै अनि कुनै न कुनै कारणले गर्दाखेरि मलाई रोक्दै हुनुहुन्छ, अनि यो पछि थाहा हुनेछ परमेश्वरले किन रोक्दै हुनुहुन्छ, म थाहा पाउनेछु त्यो समयमा, अहिले चाहिँ म जान्छु, म निराश छु। बस्नु बस्नु, तर तपाईँ नआत्तिनुहोस्, निराश नहुनुहोस्, परमेश्वरले जुनै पनि काम असल योजनाले बनाउनु भएको हुन्छ, तपाईँ चाहिँ नआत्तिनुहोस्, उहाँले चाहिँ तपाईँको जीवनमा केही नयाँ काम गर्दै हुनुहुन्छ, त्यही भएर नै परमेश्वरले त्यो काम गर्नुभएको हो, तपाईँ प्रतीक्षा गर्नुहोस्, धैर्य गर्नुहोस्, भोलि सङ्गतिमा भेट्ने है। हुन्छ दाइ, अनि म पनि त्यसै भयो भने आफ्नो मनलाई आफैले अनि सान्त्वना दिँदै आएको छु दाइ, अनि बाटोमा यत्रो धन पैसा खर्च भयो, तर पनि मलाई मनमा त निराश छ, तर पनि म अनि विश्वास छ परमेश्वरको कुनै न कुनै योजना छ, अनि त्यसै कारणले म यहाँ अनि फर्केर आउँदैछु। ल हुन्छ दाइ, हजुर, अनि शनिबार हामी चर्चमा भेटौँला है, हुन्छ, जानेछु, सबैलाई नमस्ते है। कस्तो आज चिया खाने जस्तो दिन पनि त्यस्तै गरेछ, अनि चिया पनि बच्चे राम्रो सुन्नु पाए पनि हुन्थ्यो होला, गाह्रो भयो, कस्तो बोर लाग्यो, बोल न बाबु, सुन्नु गीत कस्तो राम्रो रहेछ है, फेरि रेडियो बोक्नै पर्दैन है, मोबाइलबाट पनि गीत बजिहाल्छ, जति भए सुन्न पाइन्छ है। प्रमुख समाचार सुन्नुहोस्। जहाज दुर्घटना, काठमाडौँदेखि थाइल्यान्डको लागि उडेको जहाज बिचैमा दुर्घटना भएको छ, जसमा जम्मा 60 यात्री थिए, तीमध्ये 33 नेपालीले ज्यान गुमाएका छन्। ती सबै 33 नेपालीहरू वैदेशिक रोजगारका लागि गएका थिए भन्ने जानकारी आएको छ, र ती सबैको नाम खुलेको छैन। धन्यवाद, अब फेरि तपाईँ निरन्तर गीत सुन्दै हुनुहुन्छ। अस्ति हाम्रो गाउँबाट गएको थियो त्यो भाइ, के अरे यहीँबाट गएको थियो, त्यही त हामीले त तेरो परमेश्वर के गर्छ अनि भनेर गीलाई के जाति भन्यो, तर उसको परमेश्वर देख्नुभयो त, हाम्रो परमेश्वर भनेको असल परमेश्वर हुन्छ, हामी सबैको हित चाहने परमेश्वर, देख्नुभयो त, त्यो दाईलाई फर्काउनु परमेश्वरको योजना थियो, हेर्नु त, साँच्चै हुनुहुन्छ, हो यत्रो अचम्म लाग्यो, तपाईँहरू अब बुझ्न पनि आउनु सक्नुहुन्छ, शनिबार आउनुहोस् है तपाईँहरू, त्यस्तो भए प्रभुलाई विश्वास गर्नुपर्छ, कस्तो हुने कुरा पहिल्यै प्रभुले त्यस्तै जोगाउनु देखाउनु हुने रहेछ, हामी त गिल्ला गऱ्यौँ, त्यस्तो नराम्रो गऱ्यौँ, साँच्ची नै हुन्छ। ओ भाइ जयसी,
तपाईँ जाने भने चढ त्यो जहाज छुट्यो नि, त्यो जहाज चाहिँ बिचैमा दुर्घटना भएछ नि, सबै मानिसहरू मर्यो नि। हो र, अन्त हेर्नुहोस् त, साँच्ची नै हाम्रो परमेश्वर कति महान है। साँच्ची नै प्रभु तपाईँलाई धन्यवाद छ प्रभु, आज तपाईँले मलाई साँच्ची नै मलाई नयाँ जीवन दिनुभयो प्रभु। साँच्ची नै त हाम्रो परमेश्वर कति महान हुनुहुन्छ है। मैले भनेको नि, हाम्रो परमेश्वरले जुन योजनाहरू बनाउनु भएको हुन्छ हाम्रो निम्ति असल हुन्। सायद म पनि मर्थेँ होला है, तर तर साँच्ची नै आज ती साथीहरूले मलाई कस्तो दिल्ला गरे, तर म यस्तो निराश भएर झन् होइन, अनि त्यत्रो धन पैसा डुब्यो होइन, अब एउटा म गरिब मान्छे आफ्नो जमिन जग्गा बेचेर गएको मान्छे, आज साँच्ची नै म यस्तो निराश भएको थिएँ कि आज म सोच्नै सकेको थिइनँ दाइ। साँच्ची नै आज परमेश्वरको योजना आज महान रहेछ, आज साँच्ची नै आज परमेश्वरलाई मेरो हृदयदेखि नै म धन्यवाद दिँदैछु। साँच्ची नै त आज मेरो जीवनमा आज मानिसहरूले पनि अचम्मै माने नि, ओहो उनीहरूको परमेश्वर त कति महान हुन्छ भनेर भने नि। ए हो र, साँच्ची नै अब तिनीहरूलाई यो उत्साह भयो कि साँच्ची नै परमेश्वरलाई चिन्नेछन् जस्तो लाग्यो है दाइ। हुन्छ है, हामी परमेश्वरलाई मिलेर चाहिँ धन्यवाद प्रार्थना गरौँ है। अनि लु यस स्वर्गमा विराज गर्नुहुने परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। तपाईँ अनि महान परमेश्वर हुनुहुन्छ अनि प्रभु, तपाईँले हाम्रा जुन कामहरू गर्नुहुन्छ ती हाम्रो हितको निम्ति हुन् प्रभु, हाम्रो योजनाहरूको निम्ति, अनि तपाईँलाई थाहा छ प्रभु, अनि ती योजनाहरू तपाईँले हाम्रो निम्ति बनाउनुहुन्छ प्रभु, अनि जति पनि ती योजनाहरू बनाउनुहुन्छ प्रभु तपाईँले हाम्रो निम्ति हो प्रभु। धन्यवाद छ प्रभु, अनि तपाईँले जुन अनि तपाईँको भाइको त्यो यात्राको निम्ति अनि सुरक्षाको निम्ति जुन तरिकाले त्यो योजना बनाउनु भयो प्रभु, अनि त्यस ठाउँबाट जानबाट जोगाइकन प्रभु त्यस ठाउँमा ल्याउनु भयो प्रभु, तपाईँलाई धन्यवाद। साँच्ची हामी तपाईँलाई प्रभु धन्यवाद दिन्छौँ। यसरी नै प्रभु तपाईँको निगा अनि सुरक्षा सदा सर्वदा हामीमा रहिरहेको होस् भनिकन माग्छु आशिष प्रभु यसको नाममा, आमेन। आज यति वर्ष साँच्चीले अहिले परमेश्वरलाई म धन्यवाद दिँदैछु, आज मलाई नयाँ जीवन दिनुभयो, अब म तिनीहरूलाई भन्ने मौका पाएँ।